नमस्कार साथीहरू। आज म जो चाहिँ प्रासा तयारी गर्दै रहनु भएको छ उहाँहरूको निमित्त चाहिँ आज म चाहिँ नेपालको संविधानबाट चाहिँ विविध प्रश्न उत्तरहरू चाहिँ ल्याएको छु। आशा छ यी विविध प्रश्न उत्तरहरूले चाहिँ तपाईँको आउँदो परीक्षालाई सहयोग पुर्याउनेछ। म सुरु गर्न चाहे। नेपालको संविधान सभाबाट कहिले पारित भयो? 2072 साल 5 महिना 30 गते चाहिँ संविधान सभाबाट चाहिँ नेपाल संविधान पारित भएको छ। र नेपाल संविधान कहिले जारी भयो? नेपाल संविधान 2072 साल 6 महिना 3 गते जारी भयो। अनि तपाईँको नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? पहिलो संशोधन तपाईँको 2072 साल 11 महिना 16 गते। अनि वर्तमान संविधानमा कति भाग, कति अनुसूची, कति धारा छ? 35 भाग, 308 धारा र 9 अनुसूची। विक्रम सम्वत 2072 संविधानले निर्माण गरेको नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपालको संविधान सभाबाट अध्यक्ष सुभाष नेमाङबाट नेपालको संविधान कहिले प्रमाणित भएको थियो? 2072 साल असोज 1 गते। नेपालको संविधानको विधेयक संविधान सभाबाट कहिले पारित भएको थियो? 2072 साल भाद्र 30 गते। नेपालको संविधान राष्ट्रपति रामवरण यादवबाट कहिले हस्ताक्षर भई जारी भएको थियो? 2072 साल असोज 3 गते आइतबारको दिन। नेपालको संविधान मस्यौदा समितिको अध्यक्ष को थिए? कृष्ण प्रसाद सिटौला। नेपालको संविधान मस्यौदा समितिमा कतिजना सदस्य थिए? 73 जना सदस्य थिए। नेपालको संविधानको पहिलो संशोधन कहिले भयो? 2072 साल 11 महिना 16 गते। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? धारा 42, धारा 84, धारा 286। नेपालको संविधानमा यो भइसक्यो साथीहरू। कहिलेदेखि वर्तमान संविधानसँग बाजिने कानुन स्वत अमान्य हुने व्यवस्था रहेको छ? सङ्घीय संसदको पहिलो अधिवेशन बसेको मितिले 1 वर्षपछि। नेपालको संविधान अनुसार मातृभाषा भन्नाले कुनलाई जनाउँछ? नेपालमा बोलिने सबै मातृभाषाहरूलाई जनाउँछ। वर्तमान संविधानको धारा कतिले शिक्षा सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ? धारा 31लाई। धारा 31 को शिक्षा सम्बन्धी हकमा कतिवटा उपधाराहरू रहेको छन्? 5 वटा उपधारा रहेको छन्। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ भन्ने व्यवस्था कुन उपधाराको व्यवस्था हो? धारा 31 को चाहिँ उपधारा 1 को हो। त्यस्तै गरी जुन मौलिक हकको रूपमा चाहिँ शिक्षा सम्बन्धी हकलाई चाहिँ नेपाल संविधानले व्यवस्था गरेको छ, जुन चाहिँ 31 धारामा चाहिँ शिक्षा सम्बन्धी हक रहेको छ। त्यसमा 5 वटा चाहिँ तपाईँको उपधाराहरू छन्। 1 मा चाहिँ के हो भन्छ? 1 मा चाहिँ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। अनि तपाईँको 31 को उपधारा 2 मा चाहिँ के हो त? प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ भन्ने चाहिँ धारा 31 को उपधारा 2 मा व्यवस्था गरेको छ। धारा 31 को उपधारा 3 मा चाहिँ अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर चाहिँ तपाईँको शिक्षा सम्बन्धी हक धारा 31 को उपधारा 3 मा व्यवस्था गरेको छ भने उपधारा 4 मा चाहिँ दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्ग भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने
हक हुनेछ भन्ने व्यवस्था चाहिँ धारा 31 को उपधारा 4 मा व्यवस्था गरेको छ भने धारा 31 को उपधारा 5 मा चाहिँ के को व्यवस्था गरेको छ भने साथीहरू, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने व्यवस्था चाहिँ शिक्षा सम्बन्धी हकको उपधारा 5 मा व्यवस्था गरेको छ साथीहरू। यो पनि एकदमै लोकसेवाको पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट यो शिक्षा सम्बन्धी हक 31 को उपधाराहरू रहेको छ। यो तपाईँहरूले डिटेल रूपमा चाहिँ यो याद गर्नुहोला। त्यस्तै गरी अन्य कुन मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था नीति भएको छ, अरू पनि जम्मा हाम्रो चाहिँ नेपाल संविधानले मौलिक हकको रूपमा चाहिँ 31 वटा हकहरूलाई चाहिँ के हो त यो शिक्षा के अरे मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेको छ। त्यसमा पनि ती मौलिकहरूमा कुन हकमा चाहिँ शिक्षा सम्बन्धी चाहिँ व्यवस्था नीति रहेको छ भन्ने प्रश्न सोद्धाखेरि जस्तै अन्य कुन मौलिक हकमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था नीति भएका छन् त भनेर प्रश्न सोधेको खण्डमा महिलाको हक धारा 38 मा भयो, बालबालिका हक धारा 39 मा भयो, दलितको हक 40 भयो, सामाजिक न्यायको हक धारा 42 भयो। यी मौलिक हकमा पनि के हो त शिक्षा सम्बन्धी केही व्यवस्था गरेको छ। वर्तमान संविधानको कुन नीतिमा शिक्षा सम्बन्धी विषयलाई समेटिएको छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति तपाईँको धारा 51 खण्ड ज मा चाहिँ के हो त वर्तमान संविधानले चाहिँ यो नीति धारा 51 को खण्ड ज को नीतिमा चाहिँ के हो त शिक्षा सम्बन्धी विषयलाई चाहिँ के हो त समेटिएको छ है त साथीहरू। शिक्षालाई वैज्ञानिक, प्राथमिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं नतिजामुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने प्रतिबद्धता कहाँ उल्लेख गरिएको छ? धारा 51 को खण्ड ज को उपखण्ड 1 मा चाहिँ व्यवस्था गरेको छ भने तपाईँको उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाउने क्रमशः निस्कुल बनाउँदै लैजाने व्यवस्था कुन प्रावधान अन्तर्गत पर्दछ? धारा 51 को खण्ड ज को उपखण्ड 3 मा व्यवस्था गरेको छ। कहिलेदेखि वर्तमान संविधानसँग बाँझिने कानुन स्वतः अमान्य हुने व्यवस्था रहेको छ? सङ्घीय संसदको पहिलो अधिवेशन बसेको मितिले 1 वर्षपछि चाहिँ तपाईँ जति पनि बाँझिने कानुनहरू छ त्यो स्वतः चाहिँ अमान्य हुने व्यवस्था रहेको छ। नेपालको संविधान अनुसार मातृभाषा भन्नाले कुनलाई जनाउँछ? नेपालमा बोलिने सबै मातृभाषालाई चाहिँ अहिलेको संविधानले चाहिँ मातृभाषाको रूपमा चाहिँ लिएको छ। त्यसै अनुसूची 5 को सङ्घको अधिकारको सूची कति नम्बर बुँदामा चाहिँ शिक्षा सम्बन्धी व्यवस्थालाई सम्बोधन गरिएको छ? यो चाहिँ अनुसूची 5 जुन चाहिँ सङ्घको अधिकारको सूची रहेको छ त्यसमा चाहिँ बुँदा नम्बर 15 मा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै गरी अनुसूची 5 को बुँदा नम्बर 15 मा के कुरा चाहिँ निर्दिष्ट गरेको छ त साथीहरू? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरको प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय, मापदण्ड, नियम, केन्द्रीय पुस्तकालय, यी कुराहरू चाहिँ के हो त अनुसूची 5 को बुँदा नम्बर 15 मा यो चाहिँ शिक्षा सम्बन्धी व्यवस्थाहरू गरेको छ। यो तपाईँको अनुसूची 6 को प्रदेशको अधिकारको सूचीको कति नम्बर बुँदामा चाहिँ शिक्षा सम्बन्धी प्रावधानलाई चाहिँ उल्लेख गरेको छ? जस्तै अनुसूची 6 मा चाहिँ त प्रदेशको अधिकारको सूची रहेको छ। त्यसभित्र चाहिँ जुन प्रदेशको अधिकार सूचीभित्र चाहिँ तपाईँको के छ भने कति नम्बर बुँदामा चाहिँ यो शिक्षा सम्बन्धी प्रावधान रहेको छ भनेर चाहिँ भनेको छ। तपाईँको यसमा चाहिँ के तपाईँको बुँदा नम्बर 8 मा चाहिँ के हो त यो शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। यो प्रदेशको सूचीमा तपाईँको प्रदेशको अधिकार सूचीहरू तपाईँको जम्मा अधिकार पर्नेहरू जम्मा 21 वटा छ। 21 वटामा चाहिँ 8 नम्बर बुँदामा चाहिँ के हो त यो शिक्षा सम्बन्धीको व्यवस्था गरेको छ। त्यस्तै गरी
अनुसूची 7 को सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा शिक्षा सम्बन्धी व्यवस्थाबारे के छ? वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास छ। यो अनुसूची 7 मा चाहिँ सङ्घ र प्रदेशको अधिकार सूची रहेको छ साथीहरू। त्यसमा चाहिँ तपाईँको सङ्घ र प्रदेशको अधिकारको सूचीभित्र चाहिँ तपाईँको 25 वटा अधिकारहरू चाहिँ रहेको छ। त्यसमा पनि तपाईँको बुँदा नम्बर 22 मा चाहिँ के हो त वैज्ञानिक अनुसन्धान, विज्ञान प्रतिष्ठान र मानव संसाधन विकास चाहिँ के हो त यो अनुसूची 7 को सङ्घ र प्रदेशको साझा अधिकारको सूचीमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। अनि तपाईँको अनुसूची 8 को स्थानीय तहको अधिकारको सूचीको कुन बुँदाले चाहिँ शिक्षा सम्बन्धी व्यवस्था अघि सारेको छ भनेको छ। स्थानीय तह अधिकार सूची अनुसूची 8 मा चाहिँ त जम्मा चाहिँ 22 वटा अधिकार रहेको छ स्थानीय तह अन्तर्गत। त्यसमा पनि के हो त बुँदा नम्बर 8 मा चाहिँ के हो त आधारभूत तर माध्यमिक शिक्षा चाहिँ के हो त स्थानीय तहको चाहिँ अधिकार सूचीको चाहिँ बुँदा नम्बर 8 मा चाहिँ के हो त शिक्षा सम्बन्धीको व्यवस्था अघि सारेको छ भने तपाईँको अनुसूची 9 को सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीको कति नम्बर बुँदामा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। तपाईँको यो अनुसूची 9 को चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ जम्मा चाहिँ 15 वटा अधिकार सूची रहेको छ। त्यसभित्र के हो त बुँदा नम्बर 2 मा चाहिँ के हो त तपाईँको शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। जुन शिक्षा सम्बन्धी बुँदा नम्बर 2 मा चाहिँ शिक्षा, खेलकुद र पत्र पत्रिका उल्लेख गरिएको छ। यी व्यवस्थाहरू चाहिँ 3टै अधिकारको सूचीमा हुने भनेर चाहिँ यो व्यवस्था गरेको छ साथीहरू। यो तपाईँहरू यो याद गर्नुहोला साथीहरू, यो एकदमै इम्पोर्टेन्ट छ। अनि तपाईँको भाग 1 मा चाहिँ त भाग 1 मा प्रारम्भिक रहेको छ। भाग 1 मा चाहिँ के हो त धारा 1 देखि 9 सम्म रहेको छ। तपाईँको भाग 2 मा चाहिँ तपाईँको नागरिकताहरू रहेको, नागरिकताको व्यवस्था रहेको छ। त्यसमा चाहिँ धारा 10 देखि 15 सम्म व्यवस्था रहेको छ। त्यस्तै भाग 3 मा चाहिँ मौलिक हक र कर्तव्य रहेको छ। धारा 16 देखि 48 मा यो मौलिक हक र कर्तव्य चाहिँ यो शिक्षा सेवा आयोग र पासाहरू जो तयारी गर्दै रहनु भएको छ उहाँहरूको मित्रको लागि चाहिँ अति आवश्यक यो क्षेत्र यो भाग 3 रहेको छ जुन मौलिक हक र कर्तव्यको व्यवस्था छ। यो डिटेल रूपमा हेर्नु होला साथीहरू। त्यस्तै गरी भाग 4 मा चाहिँ राज्यको निर्देशिक सिद्धान्त, राज्यका नीति र दायित्वहरू रहेको छ जुन चाहिँ धारा 49 देखि 55 सम्म रहेको छ। त्यस्तै भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड रहेको छ धारा 55 देखि 60 सम्म। अनि तपाईँको भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति रहेको छ धारा 61 देखि 73 सम्म। त्यस्तै गरी भाग 7 मा चाहिँ तपाईँको सङ्घीय कार्यपालिका रहेको छ 74 देखि 82। त्यस्तै भाग 8 मा सङ्घीय व्यवस्थापिका हैन साथीहरू। भाग 9 मा सङ्घीय व्यवस्थाको कार्यविधि, भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 11 मा न्यायपालिका, भाग 12 मा महान्यायाधिवक्ता, भाग 13 मा प्रदेशको कार्यपालिका, भाग 14 मा प्रदेश व्यवस्थापिका, भाग 15 मा प्रदेश व्यवस्था कार्यविधि, भाग 16 मा प्रदेश आर्थिक कार्यप्रणाली, भाग 17 मा स्थानीय कार्यपालिका, भाग 18 मा स्थानीय व्यवस्थापिका हैन, भाग 19 मा स्थानीय आर्थिक प्रणाली, भाग 20 मा सङ्घ, प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्ध, भाग 11 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 22 मा मालेको परीक्षण, भाग 23 मा लोकसेवा आयोग, भाग 24 निर्वाचन आयोग, भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोग, भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, भाग 27 मा अन्य आयोग, भाग 28 मा राष्ट्रिय सुरक्षा, भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था हैन, भाग 30 मा सङ्कटकालीन अधिकार, भाग 31 मा संविधानको संशोधन, भाग 32 मा विविध, भाग 33 मा सङ्क्रमणकालीन व्यवस्था, भाग 34 मा परिभाषा र व्यवस्था र भाग 35 संक्षिप्त नाम प्रारम्भ र खारेजी गरी जम्मा 35 वटा भागहरूको व्यवस्था गरेको छ।
यसलाई तपाईँहरूले आफ्नो सूत्रगत बनाएर पहिलो अक्षरलाई लिएर चाहिँ त्यसरी नै सूत्र बनाउन सकियो। आज विशेष गरी म यो भाग 3 को मौलिक हक र कर्तव्यको बारेमा चाहिँ विविध प्रश्न उत्तर तपाईँहरूलाई म जानकारी गराउनेछु। वर्तमान संविधानको कतिवटा मौलिक र कर्तव्यहरू व्यवस्था गरेको छ। क्रम 31 वटा चाहिँ मौलिक हकको व्यवस्था गरेको छ, धारा 16 देखि 46 सम्म, र धारा 48 मा कर्तव्यको 4 वटा कर्तव्यहरूवटा व्यवस्था गरेको छ साथीहरू। अनि मौलिक हक 31 वटा उल्लेख छ भने नागरिक कर्तव्यहरू कतिवटा तोकिएको छ? 4 वटा, जुन धारा 48 अघि नै मैले भनिसकेँ साथीहरूलाई। सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुनेछ? प्रत्येक व्यक्तिलाई हुनेछ। पैतृक सम्पत्तिमा सबै सन्तानले समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? यो समानताको हक, जुन चाहिँ धारा 18 मा रहेको छ। यो व्यवस्था चाहिँ धारा 18 को उपधारा 5 मा रहेको छ उपधारा। समानताको हक कसलाई प्राप्त हुन्छ? सबै नागरिकलाई। प्रत्येक व्यक्तिलाई चाहिँ आफू विरुद्ध गरेको कारबाहीको जानकारी पाउने हक हुन मौलिक हक हो। यो न्याय सम्बन्धी हक हो, धारा 20 को 8 मा रहेको छ। सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख छ? धारा 29 मा। यो शोषण विरुद्धको हक। कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था कुन धाराले व्यवस्था गरेको छ? यो धारा 16। सम्मानपूर्वक बाँच्न पाउने हक। त्यस्तै गरी सम्मान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था कुन हकले समेटेको छ? धारा 18। समानताको हक। कुनै पनि व्यक्तिलाई के नगरी थुनामा राख्नु हुँदैन। पक्राउ भएको कारणसहितको सूचना नदिई कुनै पनि व्यक्तिलाई थुनामा राख्नु हुँदैन। पक्राउ भएको व्यक्तिलाई पक्राउ भएको समय र स्थानबाट बाटोको म्याद बाहेक कति समय मुद्दा हेर्ने अधिकार समस्या बुझाउनुपर्छ। यो 24 घण्टाभित्र भयो साथीहरू। त्यस्तै गरी धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक हो भने धारा 21 मा कुन हक छ? यो अपराध पीडितको हक छ। धारा 31 मा के कस्तो आधारमा व्यक्तिलाई निवारण नजरबन्दमा राख्नु सकिन्छ? नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पार्ने पर्याप्त आधार भएमा, त्यस्तो खलल जुन नेपालको सार्वभौमिक सत्ता भयो, भौगोलिक अखण्डता भयो, सार्वजनिक शान्ति र व्यवस्थालाई खलल पार्ने कुनै काम गरेमा चाहिँ के हो त, त्यस्ता व्यक्तिहरूलाई चाहिँ निवारण नजरबन्दमा राख्न सकिन्छ। त्यस्तै गरी छुवाछुत तथा भेदभाव जन्य कार्य कस्तो अपराधको रूपमा दण्डनीय हुनेछ? गम्भीर सामाजिक अपराधको रूपमा दण्डनीय हुनेछ। त्यसरी प्रत्येक नागरिकलाई के कस्तो विषयको सूचना माग्ने र पाउने हक हुनेछ? आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि विषयको सूचना। धारा 36 खाद्य सम्बन्धी हक हो भने धारा 40 मा कुन हक छ? दलितको हक छ। धारा 41 ज्येष्ठ नागरिकको हक हो भने 44 मा कुन हक छ? उपभोक्ताको हक। धारा 31 मा शिक्षा सम्बन्धी हक छ भने धारा 38 मा के को व्यवस्था गरेको छ? महिलाको हकको व्यवस्था गरेको छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना सम्मानवंशी हक हुनेछ भन्ने व्यवस्था कुन हकले गरेको छ? महिलाको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था कुन हकले गरेको छ? धारा 38। महिलाको हक। सूचनाको गोपनीयता शोषण विरुद्ध हक कतिमा पर्दछ? सूचनाको हक तपाईँको 27 मा, गोपनीयताको 28 मा र शोषण विरुद्धको धारा 29 मा चाहिँ यो व्यवस्था रहेको छ। तपाईँको सामाजिक सुरक्षाको हकलाई धारा 43 मा व्यवस्था गरिएको छ भने संवैधानिक उपचारको हकलाई कुन धारामा पर्छ? तपाईँको धारा 46 मा। वर्तमान संविधानको विशुद्ध रूपले थप गरेका मान्न सकिने मौलिक हक कतिवटा छन्? तपाईँको 6 वटा हो, जुन चाहिँ तत्कालीन संविधान सभाबाट प्रकाशित दस्तावेजमा उल्लेख भए अनुसार 6 वटा चाहिँ के हो त, वर्तमान संविधानले विशुद्ध रूपमा थप गरेका मौलिक हकहरू रहेको छ। त्यस्तै गरी संवैधानिक उपचारको हक धारा 46 मा कुन धाराको उपयोगबाट प्रचलन गर्न सकिने व्यवस्था छ? धारा 133 वा 140 बमोजिम। तपाईँको वर्तमान संविधानको धारा 47 के विषयसँग सम्बन्धित छ? मौलिक हकको कार्यान्वयन विषय सम्बन्धी धारा 47 मा यी वर्तमान संविधानले चाहिँ व्यवस्था गरेको छ भने मौलिक हकको कार्यान्वयनका लागि
राज्यले आवश्यकता अनुसार कति वर्षभित्र कानुनी व्यवस्था गर्नेछ? 3 वर्ष भित्र भयो। नागरिकलाई कर्तव्य धारा कतिमा व्यवस्था गरिएको छ? यो धारा 48मा नागरिक कर्तव्यहरू 4वटा व्यवस्था गरेको छ। साथीहरू, आज मैले तपाईँलाई नेपालको संविधानको बारेमा, अहिलेको वर्तमान नेपालको संविधानको बारेमा चाहिँ नेपालको संविधानहरू कहिले जारी भयो भन्ने, नेपालको संविधानको बारेमा चाहिँ त्यसको विकासक्रमको बारेमा एउटा विविध प्रश्न उत्तरबाट तपाईँलाई जानकारी दिएँ। साथै भागहरू पनि मैले 30-35वटै भाग उल्लेख गरेँ र मौलिक हकबाट सोधिन सक्ने त्यस्ता प्रश्नहरू चाहिँ मैले तपाईँहरूको माझमा मैले राखेँ। आशा छ यो जति पनि विविध प्रश्न उत्तरहरू छ यसले चाहिँ तपाईँको आउँदो परीक्षालाई पूर्ण साथका सहयोग गर्नेछ भन्दै आज मैले यति नै गर्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।